यो चाहिँ अर्ग्यानिक कोदाको पिठो है त। अब म यसो के बनाउँदैछु भनेदेखि तपाईँले हेर्न सक्नुहुन्छ। यसो म सुप बनाउँछु। 2 स्पुन मात्रै राख्छु म। 2 स्पुनको कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु। यसलाई कसरी बनाउने भन्ने कुरा म सबै अगाडि देखाउनेछु। तपाईँहरूले लास्टसम्म हेर्नु होला। यसको कलर कस्तो हुन्छ फर्स्टमा, लास्टमा कस्तो हुन्छ, र पाक्दाखेरि कस्तो हुन्छ र खाँदाखेरि कस्तो हुन्छ यसको टेस्ट, म सबै तपाईँहरूलाई भन्दै जानेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यसमा मैले फर्स्टमा के गरेँ भने चिसो पानी राखेँ। यसलाई मजाले म घोल्छु। एकदम मजाले घोल्नुपर्छ यसलाई। यसको सबै त्यो पिठोहरू केही पनि राख्नु हुँदैन। एकदमै पातलो भयो। अहिले यसको कलर यस्तो छ है, मजाले याद गर्नुहोस् है। यसको कलर यस्तो छ। यो चाहिँ कोदो है, कोदो। अब यसलाई म यसको सुप बनाउँदैछु। यसको सुप चाहिँ एकदमै खतरा हुन्छ, एकदमै पावरफुल हुन्छ। यो एकदमै राम्रो हुन्छ। यसमा भन्दै जानेछु यसको बारेमा। अलिकति तेल हाल्नु, एकदमै थोरै, एकदमै थोरै छ है, थोरै हाल्नु। जिरा पड्काउने। यसमा थोरै नुन पनि राख्नुपर्छ, जति हामीलाई स्वादको लागि चाहिन्छ। यसमा केही पनि राख्नु पर्दैन। जिरा पड्किँदैछ। अब जिरा रातो रातो भयो। यसलाई मैले यो कोदोको पिठोलाई राख्दैछु। अब कस्तो हुँदै जान्छ अचम्म लाग्छ होला। 2 चम्चा पिठोबाट कति धेरै पानी हालेको छ। यसलाई म 15 देखि 20 मिनट जति पकाउनुपर्छ। बिस्तारै बिस्तारो कलर चेन्ज हुँदैछ। यहाँबाट कलर चेन्ज हुँदैछ, कलर चेन्ज हुँदैछ, एकदमै कलर चेन्ज हुँदै जान्छ। 5 मिनट पछाडि अर्कै कलर भएर आउँछ। कलर पुरै चेन्ज हुँदै आएछ। अझै पानी 2 चम्चा हालेको, अझै पनि पानी कम्ती भइरहेछ। अझै यसलाई पानी चाहियो। यसमा अलिकति म अझै तातो पानी एड गर्छु। चिसो पानी राख्यो भने त्यो हुन्छ, त्यो चाहिँ तातो हुन्छ। सो अझै म टाइममा पानी हाल्दैछु। अहिले कस्तो थियो, अहिले कस्तो भएर आइसक्यो। एकदमै राम्रो चिज है। तपाईँले खानुहोस् बनाएर, एकदम राम्रो हुन्छ। भन्दैछ म तपाईँलाई पुरा बनिन्जेलसम्म देखाउँदैछु। यता अन्डा बोइल हुँदैछ। अब यसलाई त्यो कोदोको सुपमा यो अन्डा राख्ने, अनि बिहानको ब्रेकफास्ट। तर मैले 1 जानलाई भनेर बनाएको, अब 2 चम्चा मात्रै राखेको, यत्रो भएर चाहिँ हेरौँ पाक्दाखेरि कस्तो हुँदो रहेछ, कति हुन्छ भनेरलाई पुरा देखाउनेछु। यस्तो मजाले पाक्दैछ। यसको कलर अझै आउनु बाँकी छ। अझै कलर अझै आउँछ। एकदम अर्ग्यानिक गाउँको। यो कतिजनाले खानुभएको छ, तपाईँहरूले कमेन्ट गर्नु होला। यो चाहिँ एकदमै राम्रो चिज हो। यसरी पाक्दैछ। अझै पकाउनुपर्छ। अब नर्मल मान्छेले त तपाईँको 10 मिनट पकाएर खानुहुन्छ। म चाहिँ अलिक मजाले पकाएर खानुपर्ने भएकोले गर्दा
अझै मजाले पकाउँदैछु। अझै तपाईँको 10 मिनट जति पकाउँछु। पाक्दैछ, अझै पाक्दैछ यो। अझै अझै 8 मिनट पकाउँछु। भर्खर 10 मिनट भयो। 10 मिनटमा तपाईँको यस्तो भयो। फर्स्टमा कस्तो कि मैले पानी 2 स्पुन पिठोमा, जम्मा 2 चम्चा पिठोमा मैले 1 लिटर पानी हालेको थिएँ। अहिले एकदमै बाक्लो न बाक्लो भइसक्यो। हेर्न सक्नुहुन्छ एकदम मिठो हेर्दाखेरि यस्तो खाउँ भइसक्यो। स्वाद दिएर गजब मिठो छ। यसको टेस्ट कस्तो हुन्छ भन्दैछु। मजाले पाक्दैछ। अझै 5 मिनट पकाउँछु। अब चाहिँ पाक्यो, फाइनली पाकेर जाँदैछ। पाइसक्यो। अब यो धेरै पकाउनु पर्दैन। मजाले पाक्यो। कलर डिफ्रेन्ट भएको छ। फर्स्टमा कस्तो कलर थियो कलर देख्नुभएको थियो। मैले जुन बेला पिठो घोलेको थिएँ त्यो बेलाको कलर र अहिलेको कलर फरक छ। फेरि म यसलाई 5 मिनटपछि राख्दाखेरि अर्कै कलर आउँछ। म यसमा मेरो लागि राख्दैछु। कति राख्छु भन्दाखेरि 1 2 3 4 यति भएपछि मेरो ब्रेकफास्ट पुग्यो। अझै एक राखौँ, त्योहरू बाँकी ओके। आज यसमा म अहिले एकछिनमा अन्डा एड गर्छु। एकछिन पछि हेरौँ यसको कलर कस्तो हुन्छ। ठ्याक्कै 1 मिनट पछाडि हेरौँ। ल साथीहरू, तपाईँलाई स्वागत छ। मैले चाहिँ यो कोदोको सुप अहिले यस्तो भइसक्यो। अहिले त्यो अहिले लतपत्त भयो। गजब भएको छ अहिले। यो चाहिँ म यो कोदोको सुप भयो। यति यो अन्डा छ। अब यो बिहान मेरो ब्रेकफास्ट है त। अब खाएर हेरौँ कतिको मिठो छ। तपाईँहरू बनाएर खान सक्नुहुन्छ। एकदमै मिठो छ, दामी। गजब मिठो छ। तपाईँहरू बनाएर खान सक्नुहुन्छ। एकदमै हेल्दी हुन्छ, एकदम राम्रो हुन्छ।